ठुलै नेताको यहाँ मृत्युको लक्षणहरू पनि मैले देखेँ। मान्छेका छोराछोरी होइन निदारू, सुँगुर र त्यो भैँसीका छोराहरू यस्तो व्यवहार गरेर बसेका छन्। एकले अर्कोतिर खाने, अर्कोले अर्कोतिर खाने, कुकुरको छाउरा जस्तो। ए 18 वर्षभन्दा कमका छोरी मान्छे र नेताहरूलाई त मेरामा प्रवेश निषेध हो। प्रचण्ड गएर भित्री रूपमा ज्ञानेन्द्र सरकारसँग भेट्दैछन् भनेको मलाई अस्तिको दिन बेलुका खबर पनि आएको। अहिले न्याय नपाएका पीडित व्यक्तित्वहरूले न्याय पाउने समय पनि हो है। मङ्गल र शनिले त विस्फोटक योग बनाउँछन् त 81 सालभरि, तपाईँको बर्बाद पो छ त 81 सालभरि। अब मैले भनेको थिएँ होइन, कुनै दिन राजा ज्ञानेन्द्रको कुण्डलीमा राज्य प्राप्तिका योगहरू त्यो दिनदेखि बनिँदैछन्। अब त्यही अवस्थामा हामीले नापिरहँदाखेरि यता राजनीतिको अवस्था पनि भयावह स्थिति आयो। राजनीति गएर नारायण हिटीमा गएर टुङ्गिने हो कि भन्ने अवस्था पनि आइरहेको छ। छत्रभङ्ग योगले आज त्यही भइरहेको छ होइन। कुण्डलीमा धेरै प्रकारका दोषहरू हुन्छन् के, यस्तो अप्ठ्यारो स्थितिमा छन्। मैले धेरै अगाडि भनेको थिएँ, मान्छेहरू अब आत्महत्या गर्न एकदम उत्साहित हुने समय पनि हो। धेरैले आत्महत्या गर्छन् भनेको नन्दे, धेरैले आत्महत्या गरेको हामीले खबरहरू सुन्यो। अनौठो प्रकारको आत्महत्या क्या, फेरि पुराना घटनाहरू घट्नु भनेको चाहिँ राजदरबार हत्याकाण्ड जस्तै केही न केही नेताहरूको हत्या अथवा केही न केही घटनाहरू घट्न सक्ने अवस्थाहरू भन्छ। अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। जय महारुद्र। आराम हुनुहुन्छ? सबै राम्रो छ। अब तपाईँले गरेको भविष्यवाणी भट्टाभट मिलिरहेको छ, तपाईँको रिसर्चको तरिका के हो आज हामी जान्न चाहन्छौँ। म मेरो रिसर्चको तरिका कसैलाई नि भन्दिनँ। किन भन्नुहुन्न, आज तपाईँले नभनि हामी तपाईँलाई यहाँबाट बिदा दिँदैनौँ। होइन, त्यो तरिकाले तपाईँले भन्न मिल्दैन, मेरो आफ्नो छुट्टै तरिका हुन्छ। मैले भनेको 80% कुरा, लगभग 90% कुरा मिलिरहेको छन्। म मेरो रिसर्च हो त्यो सबै, त्यसको सूत्र हुन्छन्, त्यसका पद्धति हुन्छन्, त्यसका थ्योरीहरू हुन्छन्। म आफूसँग के छ त्यो म सबै लगाउँछु अनि मात्रै काम गर्ने हो। अब तपाईँलाई मैले केही दिन अगाडि भनेका कुराहरू अहिले मिल्दोजुल्दोमा आइरहेका छन्। त्यो त म बताउँदिनँ तपाईँलाई। तपाईँले मलाई 50 करोडै दिन्छु भन्दा नि मैले मेरो आफ्नो थ्योरीहरू, मेरो आफ्नो रिसर्चका ती कुराहरूलाई म कसैलाई नि बताउनेवाला, किन बताउँछु र नि म। भनेपछि तपाईँको अध्ययन नै हो नि त। अध्ययन हो, अर्कै तरिका के हुन्छन् हुन्छन् नि, अब त्यो सबै भन्न मिल्दैन नि त यहाँ त। किन भन्ने अब रिसर्चको तरिकाले भनेका कुराहरू मलाई सबैभन्दा अचम्म त कहाँनिर लाग्यो भने नि, तपाईँले जुन भन्नुभएको त्यो बडो अचम्मका घटनाहरू घट्छन् भनेर, मान्छे हेर्दा हेर्दै नजान ए भन्दा भन्दै खोलामा डुबिरहेछन्, त्यति मात्रै कहाँ हो, कस्तो कस्तो घटना घट्या हो, सुन्दा हेर्दा पनि चकित लाग्छ के, यो के भएर भएको अरे, कसरी सचेत रहने भनिदिनुहोस् त एकचोटि। सचेत रहन त मैले कति भन्नु होइन, मैले धेरै अगाडिदेखि अद्भुत आश्चर्य घटनाहरू घट्छन् भनेको, आज यहाँ काठमाडौँमै कुदिरहेको बाइक चाहिँ खाडलमुनि झरेछ, त्यो अद्भुत अचम्म तरिका बिचरा, त्यो के अरे त्यो मुनि बाइकै हरायो अरे त्यही मुनि, कति बेर पछाडि 3 घन्टा पछाडि निकालेर हेर्नु। अब आफै सोच्नु कि यो देशमा अद्भुत घटनाहरू, राजनीतिक घटना पनि घटे, व्यक्तिगत घटनाहरू, मान्छेहरू यस्तो अप्ठ्यारो स्थितिमा छन्। मैले धेरै अगाडि भनेको थिएँ, मान्छेहरू अब आत्महत्या गर्न एकदम उत्साहित हुने समय पनि हो। धेरैले आत्महत्या गर्छन् भनेको नन्दे, धेरैले आत्महत्या गरेको हामीले खबरहरू सुन्यो। अनौठो प्रकारको आत्महत्या क्या, फेरि छोरीलाई लिएर सँगै मर्न हिँडेको अरे खोलाबाट झरेर भनेर गाउँले बचाएको भिडियो मलाई एकजनाले पठाउनु भएको थियो। अब मैले भनेका कुराहरू मान्छेहरूले त्यति ख्याल गरिदिनुहुन्न, अलिकति विचार गरिदिनुहुन्न कि जस्तो लाग्छ। होइन, अस्ति एकजना पुरुषले पनि त खोला हेर्दै बाटो काट्दै, खोला हेर्दै बाटो काट्दै अनि फाइनली जाउँ खोलामा। मैले भनेका कुराहरू यही हुन् तपाईँहरूलाई, अनौठो घटनाहरू सुन्नु अझै सुन्नुपर्छ। अब आफै विचार गर्नु न, गाडी अनौठो तरिकाले दुर्घटना हुन्छ भनेको 5 दिनमा सिधै 90 डिग्रीको सेल्सियसमा पुरै ठाडो भएर दुर्घटना भएको थियो होइन। अब मैले यति भनिराख्दा मलाई अझै पागल भन्छन् धेरैले, भन्दै गर्नु न, आपत्ति केही छैन मलाई, तर रिसर्च गर्न जरुरी देखिन्छ है। अब यो पानी अत्याधिक पर्ने ठाउँहरू पनि यहाँले पूर्वी क्षेत्र भन्नुभएको छ, पानी त पश्चिममा पनि परिरहेको पर्छ होइन, तर पूर्वी क्षेत्रबाट यो पालिको मौसम सुरु भएको तपाईँलाई थाहा छ कि छैन। निकै ठुलो घटनाहरू पूर्वबाट सुरु भएको, पश्चिम मैले भने नै पूर्वबाट सुरु भएर पश्चिममा जान्छ, अझै ठुलो हुन्छ, अझै यो केही होइन, यो सुरुवात मात्रै हुँदैछ भनेको, यी अनौठा घटनाको पनि सुरुवात, अझै सुरुवात मात्रै हो नि। अब तपाईँहरूले कसरी बुझ्नुहोस् भने, मैले केही दिन अगाडि तपाईँहरूलाई सरकार ढल्दैछ, रवि लामिछाने अप्ठ्यारोमा पर्दैछन् भनेको कुरो पनि साबित भयो नि।
त्यसरी नै मैले बोलेका कुराहरू चाहिँ आफै ऊ भन्नु त राम्रो होइन, तर मैले धेरै मान्छेहरूलाई सचेत बनाइदिने प्रक्रियाहरू चाहिँ मैले जानेको छु, तर त्यसको पनि एउटा थोरै आफ्नो नियम कानुन हुन्छ, त्यही भएर मैले धेरैलाई केही भनिनँ कुरा जस्तै. अब अनौठा घटनाहरू भन्नुभयो, अर्को के ग्रह दशा चल्दा त्यो हुन्छ भन्नुभएको थियो. मैले अस्ति भने नि तपाईँहरूको शनि बक्री छ जोग्यौँ, शुक्र बृहस्पति अस्त भइदिए जोग्यौँ, यहाँ यो चाहिँ तपाईँको अहिले छत्रभङ्ग योग लागु भएको छ, यसले राजनीतिक स्थिति भताभुङ्ग हुन्छ नेपालमा, के हुन्छ हामीले नसोचेका घटनाहरू राजनीतिक घट्छन् भने हो मैले छत्रभङ्ग योगले आज त्यही भइरहेको छ होइन. कुण्डलीमा धेरै प्रकारका दोषहरू हुन्छन् के मान्छेका कुण्डलीमा पनि, अब ती दोषहरूको विधि विधान गर्ने मान्छेहरू आज आजसम्म मेरामा आएर त्यो दोषहरू हटाउने मान्छे चाहिँ धेरै राम्रो भएका छन् है, प्रमाण पनि महत्त्व धेरै छन् र हटाउनु पर्छ के. अब त मैले पहिलेदेखि भनेको यो शनि बक्री छ नि जुन अहिले मङ्गल राजा शनि मन्त्री हो क्या, 2072 सालमा चाहिँ शनि राजा मङ्गल मन्त्री थियो अनि त्यही भएर ठुलो भूकम्प गयो. तर देश जस्ट अपोजिट छ अहिले, के छ मङ्गल राजा शनि मन्त्री छ, शनि भनेको न्यायको देउता पनि हो, अहिले न्याय नपाएका पीडित व्यक्तित्वहरूले न्याय पाउने समय पनि हो है, बुझ्नुभयो नि, त्यही भएर खतरा खतरा व्यक्तित्वहरूले न्याय पनि पाइरहेछन्, सत्कर्म गर्नेहरूले न्याय पाउने समय हो. अब म भनिदिँदैछु हो, कुकर्म गर्नेहरूलाई चाहिँ अप्ठ्यारो पर्छ, त्यही भएर राजनीतिक अवस्था हेर्नु न, डामाडोल छैन, धेरै डामाडोल अवस्थामा छ राजनीति. अब हुन त तपाईँ राजनीतिमा बोल्दिनँ भनेर धेरैचोटि बाध्यता मलाई बाध्यता बनाइरहेका छन्, मलाई त अहिले नेताले फोन गर्न थालिरहेका छन् होइन, मलाई तपाईँको भिडियो हेरिसक्यौँ हामीले, तपाईँले यो कुरो चैतेदेखि उठाउनु भएको रहेछ, यो यति गते नि भन्नुभएको रहेछ, 17 गते नि सरकार ढलो भनेर काङ्ग्रेसका 2-4 मान्छे नेताहरूले मलाई फोन गर्नुभयो, मैले 17 गते नै भनेको थिएँ कुनै भिडियोमा याद, असार 17 गते नेपाली सरकार ढल्न सक्ने सम्भावना 80% भनेर मैले कुनै दिन यो फागुन चैत वैशाख कुन भिडियोमा मैले बताइदिएको छु होइन, ढलो नि मलाई फोन गरेन, त्यो भिडियो कलले कसैलाई पठाइदिएको खण्डमा उनीहरूले भेटेर मलाई भेट्ने भन्दै थियो, मेरामा त नेताहरूलाई प्रवेश निषेध छ, 18 वर्षभन्दा कमका छोरी मान्छे र नेताहरूलाई त मेरामा प्रवेश निषेध हो होइन, म नेताहरूलाई भेट्दै हिँड्दिनँ, भेट्नु पनि छैन. अब यिनीहरूलाई जोगाउन पनि सकिँदैन, नेपालका नेताहरूलाई जोगाउन पनि सकिँदैन र यिनीहरूलाई अब ग्रहले जोगाउँदैन पनि. मैले यो कुरो अस्ति भनेको, यिनीहरूको अब हरिबिजोग हुने दिनहरू आइसक्यो, एक आपसमा लड्छन् सत्र भङ्ग भनेको एक आपसमा लड्ने, मङ्गल र शनिले त विस्फोटक योग बनाउँछ नि त 81 सालभरि, तपाईँको बर्बाद पो छ त 81 सालभरि. अब मैले भनेको थिएँ होइन कुनै दिन राजतन्त्रको विषयमा मलाई वकालत गर्नु भने धेरै ज्योतिषीहरूले पनि अनि मलाई धेरै रिसर्च गर्नु भने, मैले हिजो मात्रै रिसर्च गरेर राजतन्त्रको विषयमा मसँग मोबाइलमा प्रमाणित मैले लेखेका कुरा म देखाइन्छु यहाँ छन् यी होइन, राजतन्त्रका विषयमा मैले खोजेर राखेको छु, देखाइ नै दिन्छु यहाँ. अब म आउँदैछु, अबको मैले हिजो फेसबुकमा अस्तिको दिन पोस्ट पनि गरिदिएको त्यो कुराहरू, पढ्नेले धेरै मजाले भित्री अध्ययन गर्ने मान्छेले बुझ्नु पनि भएको छ कुराहरू. राजपरिवारभित्र राज तिलक लगाउनका लागि महेन्द्रकी श्रीमती अझै त्यत्रो वृद्ध अवस्थामा पनि जीवितै छिन् भनेर मैले यो कुरो बोलिराख्दा मान्छेहरू चकित भए होइन. ज्ञानेन्द्रको राज तिलक अलिकति 21 गते, असार 21 गतेदेखि राजा ज्ञानेन्द्रको ग्रह सत्ता प्राप्ति ग्रह चल्दैछ, म बताइदिन्छु. अब मैले हिजोदेखि हिजो रिसर्च गरेको कुराहरू म आज बताइदिँदैछु यहाँ. अब 21 गतेदेखि राजा ज्ञानेन्द्रका ग्रह के हुँदैछन्, यिनको परिवर्तन हुँदैछन्, राज्य प्राप्ति गर्ने योग बनिँदैछ राजा ज्ञानेन्द्रको. यो त हुन त 80 सालको असोजको 6 गतेदेखि नि बनिएको, तर अब 21 गतेदेखि चाहिँ पूर्ण रूपमा सबै ग्रहहरूको एकदम राम्रो चलायमान स्थिति बनिँदैछ राजा ज्ञानेन्द्रको होइन. 21 गते असार 21 गते राजा ज्ञानेन्द्रको कुण्डलीमा राज्य प्राप्तिका योगहरू त्यो दिनदेखि बनिँदैछन्. अब त्यही अवस्थामा हामीले नापिराख्दाखेरि यता राजनीतिको अवस्था पनि भयावह स्थिति आयो, राजनीति गएर नारायण हिटीमा गएर टुङ्गिने हो कि भन्ने अवस्था पनि आइरहेको छ अहिले.
मैले भित्री रूपमा सुनेको प्रचण्ड अहिले राजा ज्ञानेन्द्रसँग राति राति गएर भेट्दैछन् भनेको सुन्नु भन्दा पनि वास्तविकता ग्रह दशाको खेल मैले सुने कि मैले सुन्नुको कारण चाहिँ के थियो भने भित्री मैले बुझेँ कसैले मलाई सुनायो होइन प्रचण्ड गएर भित्री रूपमा ज्ञानेन्द्र सरकारसँग भेट्दैछन् भनेको मलाई अस्तिको दिन बेलुका खबर पनि आएको होइन अब यो के कारणले यस्तो हुन्छ भन्दा राजा ज्ञानेन्द्र के राशिका हुन् नेपाल के राशिको र अहिले चलिरहेको राजा मङ्गल नेपालको राशि मङ्गल राजा ज्ञानेन्द्र पनि मूलमा जन्मेका मान्छे हुन् ए यो भावी मूल हुन्छ होइन कुन राशि हुन्छन् सबैलाई थाहा भइगयो अब यी तिनवटा मङ्गल उच्च स्थानमा हुने अवस्था हो तर मङ्गलको आफ्नो स्वभाव हुन्छ मङ्गल अलिकति घमण्डी हुन्छ मङ्गल एकैछिनमा गरिहालौँ भन्ने स्वभावको हुन्छ भोलि नै गरिहाल्छु भन्ने स्वभावको हुन्छ हतारले गर्ने स्वभावको हुन्छ र अलिकति अप्ठ्यारो छ अब यो शनि वक्र भएको बेला मङ्गल ज्ञानेन्द्रको 21 गतेदेखि ग्रह राम्रै परिवर्तन भयो र प्रचण्ड भोलि गएर अब नहुन सक्ने सम्भावना केही पनि छैन मैले बताइदिँदैछु पुष्पकमल दयाल प्रचण्डको बुध हो बुधले अहिलेको अवस्था के लिइरहेको छ र राजा ज्ञानेन्द्रको अवस्था के छ भनेर मैले बारम्बार भनिदिँदाखेरि असार 21 गतेदेखि प्रचण्ड खुद राजा ज्ञानेन्द्रसँग गएर मिल्न सक्ने सम्भावना ज्यादा बन्छ उसको बुध हो छविलाल बुध स्वामी हुन्छ ऊ राजा ज्ञानेन्द्रको ग्रहले प्रचण्डलाई तान्न सक्छ म बताइदिँदैछु आउँदैछु म है बताइदिन तपाईँले के बुझ्नु भने प्रचण्डको ग्रह राजा ज्ञानेन्द्रको ग्रहसँग गएर मिल्न सक्ने अवस्थाहरू मैले बारम्बार बताइदिएको हो यहाँ कसैले हामीलाई नराम्रो नसोचुन् न राजनीतिको हेरेर भविष्यवाणी गर नभनौँ मैले ग्रहको आधारमा बोलिदिँदैछु राजा ज्ञानेन्द्रको 21 गतेदेखि ग्रहको अवस्थाहरू परिवर्तन छन् फेरि पनि मुन्टै मात्रै हल्लाएर राजा त्यहीँ बसी कुर्सीमै बसिरहन् जे राजतन्त्र आउँदैन होइन थोरै मात्रै दिमाग लगाउन सक्नुभयो राजा ज्ञानेन्द्रले भने राजतन्त्र फर्किन्छ फेरि प्रचण्डै प्रधानमन्त्री राजाको पालामा हुन सक्ने सम्भावना ज्यादा बनिन्छ किनकि यिनको बुध हो कि छविलालको छविलालको बुध पनि कमजोरी बुध होइन नि फेरि यति बुझ्नु म प्रचण्डको भक्त त होइन तर छविलालको पनि बुध नराम्रो होइन यतिखेर मैले बुझ्दैछु यहाँ भित्री कुराहरू पनि बुझ्दैछु यी काङ्ग्रेस र एमाले मिलिराख्दा भोलि प्रचण्ड ज्ञानेन्द्रसँग मिलेर सबको हरि राम होला अब भनेपछि यहाँले प्रचण्डको त भनिहाल्नुभयो राशि होइन छ बाट नाम छविलाल राशि मिथुन राशिको हुनुहुन्छ अब राजा ज्ञानेन्द्र चाहिँ के राशि राजा ज्ञानेन्द्र पनि तपाईँको बुन यी भनेको ए यो भावी मूलमा जन्मिन्छन् कि भनेको उहाँको कुण्डलीको आधार धनु राशि हुन् यी ए यो मूलमा जन्मे हुन् नि त ए यो भावी हुन्छ मूल मूलमा जन्मेका हुन् अब उसको धनु राशि हुन्छ होइन अहिले त धनुको स्वामी बृहस्पति वक् अहिले के छ अस्त छ नि त बृहस्पति शुक्र अस्त छन् होइन अब मैले यो बताइदिइराख्दा धेरै मान्छेहरूले मलाई सोध्नु होला होइन अब छविलालको मिथुनको स्वामी बुध यता शनि वक्र छ शेरबहादुर देवा र केपी ओलीकै स्वामी शनि हो दुवैजनाको दुईजनाकै वक्र छ कहिलेसम्म भन्दा अब आएन मैले लेखेका कुरा बताइदिनँ है असार 15 गतेदेखि कार्तिक 30 गतेसम्म शनि बक्री छ हो 17 गते सत्ता हिँडो कसको हातमा जान खोज्दैछ कि शेरबहादुर देवा कि केपी ओलीको हातमा जान खोज्दैछ हो यिनीहरू दुइटाको स्वामी के हुन् शनि हुन् बुझ्नु है शनि वक्रै चल्दैछ अब शनि वक्र चल्दाखेरि के हुन्छ श्रावण र भदौ महिनामा फेरि वृद्ध अवस्थामा फर्किन्छन् अब भन्नु यिनीहरूले काम गर्न सक्लान् सक्दैनन् अब जुन पावरफुल व्यक्तित्वको हातमा राज्य जानुपर्ने हो अहिलेका नेपालका राज्य चलाउने व्यक्तित्वहरूको कसैको पनि पावर ग्रहमा छैन असार 15 गतेदेखि अब असार 21 गतेदेखि ठ्याक्कै ज्ञानेन्द्र राजाको चाहिँ के छ पावरफुल अवस्थामा जाँदैछ भन्नुको मतलब भोलि प्रचण्ड गएर ज्ञानेन्द्रसँग मिल्यो भने पनि राजा भए ज्ञानेन्द्र भोलि केपी ओली गएर भयो भने पनि राजा ज्ञानेन्द्र मिल्न एकजना नेतृत्वबाटको एकजना मात्रै गएर राजा ज्ञानेन्द्रसँग मिलिसकेको भोलिपल्ट पछिपल्ट राजसत्ता भत्ताभङ्ग भएर सेनाहरू पनि एक्टिभ हुने समय आउँछ र राजतन्त्र पनि फर्किन सक्ने सम्भावना ज्यादा मात्रामा रहन्छ मैले बताइदिँदैछु अब यति भनिराख्दा मलाई कसैले केही गाली गर्लान् तर देशको अवस्था
भयावह स्थिति आउँदैछ, अझै पनि म लेखेर राख्दैछु, भयावह स्थिति आउँछ अझै, यो भङ्ग, यो जुन मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई, ध्यान दिएर सुन्नुहोला, 139 दिनसम्म शनि वक्र कुम्भ राशिमा, बुझ्नुभयो नि? यो अवस्थामा के हुन्छ भने तपाईँहरूले श्रावण र भदौ महिनामा क्रमशः वृद्ध अवस्थामा फर्किन्छन्। यो बेलामा शनिको प्रकोप सामान्य बढ्नेछ, भन्नुको मतलब चाहिँ शनिले दिने फल अब सामान्य रूपमा कहिलेदेखि बढ्छ? श्रावण र भदौ महिनादेखि बढ्छ हो। यस्तो बेलामा अब हामीले के गर्नुपर्छ भन्दा, बुझ्नु पर्यो है, शनिको मन्त्र जप अनिवार्य सबैले गर्नु होला, बताइदिँदैछु है। फेरि राहु 21 गतेबाट शनिको नक्षत्रमा आए पनि 8 महिना नयाँ नयाँ खोज अनुसन्धान गराउँछ राहु, त्यहाँ गएर पनि। अब यस्तो हुँदाखेरि पुराना घटनाहरू दोहोरिन सक्छन्, भनेको पुराना पुराना चिजहरू घट्न सक्छन् फेरि। जस्तै जस्तो 2072 सालमा के भयो? भूकम्प गयो। 2081मा के हुन्छ? त्यस्तै खालका घटनाहरू घट्न सक्छन्। पुराना घटनाहरू घट्नु भनेको चाहिँ राजदरबार हत्याकाण्ड जस्तै केही न केही नेताहरूको हत्या अथवा केही न केही घटनाहरू घट्न सक्ने अवस्थाहरू भन्छ, हुन सक्ने सम्भावना, र अनि मात्रै सेनाहरू परिचालन हुन सक्ने सम्भावना भन्छ। अब नेपालले नयाँ सेनापति पाउँदैछ, अब जो सेनापति पाउँछन् लेखेर राख्नु होला, मङ्गल राजा भएको बेलामा पाएको सेनापति राजा प्रेमी हुन्छन् फेरि, त्यो बताइदिन्छु म, बुझ्नुभयो नि? अब 21 गते भन्दा उतापट्टि सेनापति सेनापति चेन्ज भए भने अबको सेनापति राजा प्रेमी हुन्छन्। उसले राजतन्त्र फर्काउनको लागि सेनाले गर्नुपर्ने कर्म सबै गर्छन् र सेनाको शासन लाग्छ, धेरै ज्योतिषीहरूले भन्नुभएको छ नि। यो अवस्थाहरू पनि आउन सक्ने स्थितिहरू ग्रहले बताएको हो र हुन्छ पनि, बुझ्नु यसरी बुझ्नु पर्यो। भनेपछि अबको प्रधानमन्त्री केपी शर्मा ओली पक्का भन्ने कुरा छ, अनि शनि बक्री छ नि त, उसको त स्वामी शनि हो। तर मलाई चाहिँ है, म शेरबहादुरलाई पनि 50% दिन्छु, फेरि प्रचण्डलाई पनि 50% दिन्छु, शेरबहादुर दाईलाई पनि 50% दिन्छु। यिनीहरू तिनजनामा जो पनि हुन सक्छन्। होइन, केपी ओली नै हुने लगभग। कसले भनेको तपाईँलाई? मलाई भन्नु परेन, मतलब त्यो नै सम्भावना छ भोलि। होइन, हामीले अहिले बोल्नुभन्दा हेरौँ भोलिका घटनाहरू, नभइकन केही हुन, म भन्दैछु नि त, यिनीहरू हुन त यिनीहरूको भित्री अर्कै छ। तर नि गुरुजी, यो कुरा त भयो, यिनीहरूले गर्न खोजेको चाहिँ के हो? देशलाई त पालै प्यालो मिली मिली, हामीले राज्य चलाउन सकेनौँ, जनता हो, देश त सकिएकै छ, बालनको त्यही भएर बालनको एउटै शब्दमा थोरथोरी केपी ओली डराइरहेछन्। भन्नुको मतलब चाहिँ के हो भने, यिनीहरूले हामी जनताहरूलाई चाहिँ तिमीहरू उठ हामीलाई लगेर जेलमा हाल भन्दा पनि जनता चाहिँ के रहेछन्, सुतेका सुतै गर्दा रहेछन् भनेर उनीहरूले हामीलाई बारम्बार, प्रचण्डले पनि हामीले गलत गर्यौँ, हामीले अब यति सजिलै छोड्न सकिँदैन भनेको छ, 5,000 जिम्मा लिन्छु, उसले चाहिँ जनता बाटामा उत्र, हामीलाई लखेटेर खेदाऊ, बिहार खेदाउँछौ कि उता, हामी भाग्न तयार भनेर उनीहरूले यस्ता खालको घटना बनाइदिइरहेछन्। तर हामी जनता के छौँ? सुतेको सुतै छौँ। त्यो भयो पनि ग्रह दशाले बनाएको हो कि? अब यी अल्छी छन् क्या नेपालीहरू, धेरै अल्छी भएर कहाँ दुःख, नेपालमा जनताले दुःख गर्ने हो भने त यी नेताहरूले हामीले हेप्ने नि थिएनन्। त्यो म एउटा कुरो अर्को पनि बताइदिन्छु ल, एकजनाले मलाई हिजो अस्ति के भन्नुभयो भने, अहिले केपी ओलीहरूको प्रचण्डहरूको पनि भनाइ यही छ नि, गणतन्त्रमा जनताको छोरो प्रधानमन्त्री हुन्छ भने, के हुन्छ? गणतन्त्रमा जनताको छोरो प्रधानमन्त्री हुन्छ अरे है, राजतन्त्रको पालामा चाहिँ सुँगुर भैँसीको छाउरा प्रधानमन्त्री हुन्थे, हुँदैन थिए नि, मान्छेकै छोराछोरी प्रधानमन्त्री हुन्थे नि, गिरिजा प्रसाद कोइराला भए, को धेरै प्रधानमन्त्री भए नि। अनि म यिनीहरूको ताकुत त्यो शब्दकोशमै नभेटिने शब्दहरू प्रयोग गरिरहेछन् होइन, जनताको छोरो प्रधानमन्त्री बनाउनको लागि गणतन्त्र ल्याएको अरे। गणतन्त्र आए पछाडि शेरबहादुर देवा, केपी ओली, प्रचण्ड बा माधव प्रसाद भट्टराई, खिलराज रेग्मी, यति पाँचजनादेखि बाहेक अरू को चाहिँ प्रधानमन्त्री बोल, पाँचजनादेखि बाहेक यिनीहरू एउटा पश्चिमको गरिब केटो
ल्याएर प्रधानमन्त्री बनाइदिएका थिए भने पनि ओहे भन्न मिल्थ्यो होइन. भारतमा जस्तो राष्ट्रपति के अरे मुर्मुलाई बनाइदियो नि काँकी हो काँकीले ल्याएर, त्यस्तो थियो नि हामी मान्थ्यौँ. राजतन्त्रको पालामा चाहिँ जनताको छोरो प्रधानमन्त्री पाएन, सुँगुर र भैँसीका छाउराहरू प्रधानमन्त्री भएछन् होइन. त्यतिखेर चाहिँ मान्छेको तुलना नै नहुँदो रहेछ. गणतन्त्रमा चाहिँ मान्छेकै छोराछोरी प्रधानमन्त्री भएछन् भन्ने यिनीहरूले दिए, मान्छेको छोराछोरी होइन यिनीहरू, सुँगुर र त्यो भैँसीका छोराहरू यस्तो व्यवहार गरेर बसेका छन्. एकले अर्कोतिर खाने, अर्कोले अर्कोतिर खाने, कुकुरको छाउरा जस्तो ए लुछी लुछी खाने. यिनीहरू तिमीहरू देश चलाउने नेता त वास्तवमा हाम्रो अब आमाहरूलाई दोष लगाएर नै आमाका खोखबाट जन्मिनु भन्दा नि कुकुरका खोखबाट जन्माए जस्तो व्यवहार देखाइरहेछन् यिनीहरूले. बुझ्नुभयो नि? कुकुरको खोखबाट जन्मिएको मात्रै छाउरोले के गर्छ? लुछीतानी खान खोज्छ. देशलाई पटक पटक दोहन गर्न अधिकार तिमीहरूलाई छैन. जब बालेन युग आउँछ तब तिमीहरू कुन हावा चाहिँ खान्छौ, मजाले खानेवाला छौ छिट्टै नै. भनेपछि के भन्न खोज्नुभएको? बालेन प्रधानमन्त्री बन्छन् भने उनीहरूले केही गरेनन्, बालेनलाई अप्ठ्यारो पारेनन् भने अब केही न केही बालेनले गर्छन्, किनकि लक्षणहरू देखि देखा परिरहेको छ. अब यहाँ देशको अवस्था अहिले केही भन्नै सकिँदैन. टी स्टेटको बारेमा पनि बालेन गिरिबन्धु अहिले अनि के अरे अर्को के शरणार्थी अरे बालेनले कहाँबाट ल्याउँछन् शब्दबाट राम्रो ल्याउँछन् यिनले बालेनदेखि नै डराएर. दुर्गा प्रसाईले भनिरहेछन् कि केपी शर्मा ओली प्रधानमन्त्री किन हुन आँटेको, उता किन हुन आँटेको कारण स्पष्ट देखाछन्. कारण उसले स्पष्ट दिन पाउने अधिकार उनको छ. दुर्गा प्रसाईको कुण्डली मैले नि राम्ररी हेरेको छु. मैले कुनै दिन पशुपतिको आँगनमा उभिएर दुर्गा प्रसाई सफल हुन सक्दैनन्, तिनीले शुक्र र बृहस्पतिलाई बनाउनुपर्छ र मात्र रणभूमिमा निस्किनुपर्छ भनेर मैले कुनै दिन बोलेको कुरो त्यतिखेर सुन्ने दाईहरू हुनुहुन्छ, शिवसेनाका 5-7 जना दाईहरूको अगाडि बोलेको कुरो हो. मैले मेरो कुरो मानेनन् दुर्गा प्रसाईले होइन, यिनी बोल्ने मात्रै हुन्, यिनीले बुध र शुक्रलाई राम्रो अलिकति बृहस्पतिलाई नि हेल्प मागे भने दुर्गा प्रसाईले केही न केही गर्लान्, नभए यी यिनको बोल्ने मात्रै हो. अब यिनको राधे राधे. ओके त्यो ठिक छ. भनेपछि अबको राजनीतिक अवस्थाले त्यो नेता को प्रधानमन्त्री बन्छ अनि कति समयसम्म टिक्छन् त्यो भन्दै यस्तो अबको समय म टिक्ने कुरो त गर्दै गर्दिनँ किनकि कार्तिकमै फेरि फेरबदल हुन सक्ने अवस्थाहरू आउँछ. अहिले कोही केपी ओली प्रधानमन्त्री भए पनि कार्तिकमा सुहा हुन सक्ने सम्भावना, माघ 15 उता त कट्दैन नि भन्छ ग्रहले नै. केपी ओली हुनसक्ने चाहिँ यिनको शनि हो कि स्वामी, यिनको केही न केही लक्षणहरू चाहिँ छ है. तर अब हेर्दै यस्तो छ, चुनावसम्ममा दुईजनाले मिलेर भनेको छ, त्यो मिल्न त हिजो अस्ति नि उनीहरू त्यही भनेर मिलेको नि प्रचण्डसँग. के हुन्छ थाहा हुँदैन कि, त्यही भएर ग्रहको आधारमा भत्ताभङ्ग छत्रभङ्ग छ, के कसो हुन्छ त्यो ग्रहलाई थाहा छ हामीलाई थाहा छ. भनेपछि अब देशको अवस्था पनि एकदम गाह्रो, नेताहरूको अवस्था पनि यहाँले बताइ नै हाल्नुभयो. अब भन्नुहोस् त गुरुजी, राशिको हिसाबले कुन कुन राशि कसरी जोगिनुपर्छ? अब 21 गतेदेखि त शुक्र पनि उदय, सबै राशि जोगिनुपर्छ पनि उदय. मङ्गलबार घर छोडेर नहिँडौँ, शनिबार घर छोडेर नहिँडौँ, धेरै नाटकबाजी नगरौँ, जोगिएर बसौँ, यही भन्न चाहन्छु म. धेरै ठुला अप्ठ्यारा शनि बक्रीले अवस्था ल्याउँछन्, प्लेनमा चढ्दा पनि विचार गरौँ, क्र्यास हुन सक्ने सम्भावना यो अवस्थामा आउँछ. शनि वक्र अनि यो भङ्ग योग, धेरै विस्फोटक योग मङ्गल र शनिको आफ्नो स्थिति र सबैजना पुराना रोगहरू फेरि निम्तिन सक्ने, पुराना घटनाहरू घट्न सक्ने फेरि है, भूकम्प त आउँदैन, बेर छैन जे पनि हुनसक्छ त्यहाँ, र अप्ठ्यारा स्थितिहरू पुराना अवस्थाहरू फेरि दोहोरिन सक्ने सम्भावना ज्यादा मात्रामा छ. सबैजना सचेत बन्नुको लागि हार्दिक अनुरोध गर्न जान्छु म यहीँबाट सबैजनालाई. ल गुरुजी, एकदम महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद. जय मा रुद्र. सम्पूर्ण हाम्रा तमाम भक्तजनहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूलाई हामीले सजग बनाइरहँदा सजग हुने काम गर्नु होला कृपया होइन, र हजुरहरूको फोन नम्बरले हामीलाई वाट्सएपमा कल गर्नुहुन्छ, जोडिनु भएको छ, हामीले हेरिदिइरहेको छैनौँ वाट्सएपको केही समस्याका बावजुद, अहिले धेरैजनाको नरिसाइदिनु होला. केही समय पछाडि फेरि हामी तपाईँहरूको वाट्सएपमा जोडिएका देश नेपालमा रहेका मान्छेहरूले हामीलाई वाट्सएपमा नहेराउनु भन्छौँ. हामी विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनहरू वाट्सएपमा जोडिनु होला,
98 636 054 84 98 636 054 84 यो नम्बरमा फोन गरेर हजुरहरू हामीलाई भेट्न सक्नुहुनेछ, आफ्नो परामर्श लिन सक्नुहुनेछ। जय महारुद्र, हर हर।